नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकबिन, करिब आधा वर्ष भयो मुलुकवासी कोरोनाको त्रासमा बाँचिरहेका छन्। अन्य देशको तुलनामा नेपाललाई तयारीका लागि पर्याप्त समय भए पनि सरकार कोरोना नियन्त्रणमा पाइलामा असफल साबित भयो। फलस्वरूप अहिले कोरोनाले महामारीको रूप लिइसकेको छ, अर्थात् कोरोना भाइरस समुदाय स्तरमै पुगिसकेको छ। अहिले यो महामारीलाई रोक्न सरकारले मुलुकमा कतै लकडाउन कतै निषेधाज्ञा लगाएको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमणको चपेटामा यसको दर बढ्दै गएपछि अहिले 3वटै जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तर बिहिबार ललितपुरमा निषेधाज्ञाको व्यापक उल्लङ्घन भयो। निषेधाज्ञामा धार्मिक सांस्कृतिक परम्परा धान्ने नाममा भेडभाड नगर्न स्थानीय प्रशासनले भने पनि ललितपुरको पुलचोकमा व्रत तान्न ठूलो संख्यामा मानिसहरू भेला भए। व्रत तान्न खोजेपछि प्रहरी र स्थानीय युवाबीच झडप नै भयो। प्रहरीले भीड नियन्त्रण गर्न पानीको फोहराका साथै अश्रु ग्यास प्रहार गर्यो। व्रत तान्न जम्मा भएका युवाहरूले प्रहरीमाथि ढुङ्गा हान्नेदेखि गुलेली हान्न समेत भए। झडपमा केही प्रहरी र स्थानीय घाइते समेत भए र सवारी साधनमा समेत आगजानी गरियो। आखिर प्रशासनले लगाएको निषेध आदेशको उल्लङ्घन किन गरियो? धर्म संस्कृति परम्परा धान्ने नाममा कोरोनाको जोखिमलाई ख्याल किन गरिएन? स्थानीयले आग्रह गर्दा गर्दै पनि सरकारले धर्म संस्कृतिलाई जोगाउने विकल्प किन दिन सकेन? यसमा स्थानीय प्रशासनले विशेष गरी प्रभावकारी समन्वयको भूमिका किन खेल्न सकेन? यावत विषयमा आज हामी डिबेट गर्दैछौँ र डिबेटका लागि हामीसँग हुनुहुन्छ मातृभूमि नेपाल ललितपुरका सदस्य तथा ललितपुर निवासी प्रेमलाल महर्जन र बुद्धिजीवी प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्य। यति बेला हामीसँग भिडियो मार्फत जोडिनु भएको छ बुद्धिजीवी प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्य र हामीसँग प्रेमलाल महर्जन केही बेरमा जोडिनु हुनेछ। सबैभन्दा पहिले स्वागत गरौँ प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्यज्यूलाई। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, धन्यवाद। हजुर, अब मैले पृष्ठभूमिमा पनि बताएँ, विशेष गरी कोरोना महामारीका कारण यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। 3वटै जिल्लामा निषेधाज्ञा जारी छ। तर ललितपुरको पुलचोकमा आज मच्छेन्द्रनाथको व्रत तान्ने नाममा जुन किसिमको दृश्य देखियो, यसलाई तपाईँले कसरी लिनु भएको छ? यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? विशेष गरी आजको यो मच्छेन्द्रनाथ रथ तान्ने सम्बन्धमा जुन दुःखद घटनाहरू भएका छन्, वास्तवमा यो मलाई पनि दुःख लागेको छ। हामी चाहिँ अब विश्व महामारी कोभिड-19 को कारणले हामी लकडाउन बसेको अवस्था र लकडाउनको स्वरूप चाहिँ परिवर्तन हुँदै आएको अवस्थाले गर्दाखेरि हाम्रा धेरै सांस्कृतिक पर्वहरू चाडपर्वहरू चाहिँ प्रभावित भएका छन्। साथै रातो मच्छेन्द्रनाथको रथ तान्ने जुन परम्परा छ त्यसमा त्यो पनि प्रभावित भएको छ। लामो समयदेखि रातो मच्छेन्द्रनाथको रथ चाहिँ पुलचोक स्थित त्यहाँ रथमा अल्पत्र अवस्थामा रहेको हामी सबैले देखिरहेका थियौँ। पटक पटक यसको व्यवस्थापन गर्न खोजिएको पनि देखिन्छ। तर आजको यो घटना चाहिँ मैले पनि सामाजिक सञ्जाल मार्फत चाहिँ थाहा पाएँ र केही व्यक्तिहरू पनि चाहिँ हेरेँ र धेरै जना हाम्रो प्रहरी जवानहरू पनि त्यहाँ चाहिँ घाइते भएका छन् र प्रदर्शनकारीहरू पनि घाइते छन्। मलाई कस्तो लाग्छ भनेदेखि यो सांस्कृतिक पर्व जुन बेला रथारोहण गरियो रातो मच्छेन्द्रनाथलाई चाहिँ यो व्यवस्थित नगरिकन त्यसै राखिएको हुनाले र स्थानीय स्तरबाट यसलाई चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने नै धेरै पटक आवाजहरू आइरहेको सुन्थेँ। वास्तवमा म चाहिँ यो सांस्कृतिकविद पनि होइन, म एउटा इन्जिनियरिङ अध्ययन संस्थानको पूर्व दिन र पुलचोक क्याम्पसको एउटा प्राध्यापकको नाताले सर्वसाधारणको तर्फबाट मैले
मेरो यो धारणा राखिरहेको छु। हजुर, ठिक छ। अब जस्तो अब यहाँले पनि बताउनु भयो विश्वभर कोरोनाको महामारी छ, यो हामी सबैलाई थाहा छ। यति बेला आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन, आफ्नो ज्यान कसरी सुरक्षित गर्नुपर्ने भन्ने चिन्तामा मानिसहरू लागिरहेको अवस्थामा यो धर्म संस्कृति जोगाउने नाममा चाहिँ यो जोखिमलाई ख्याल नगरिकनै चालिएको जुन यो कदम छ, यो कदम ठिक हो त? होइन, यो कदमलाई चाहिँ वास्तवमा कसैले पनि यो कदम गर्छु भनेर अगाडि गएको होइन जस्तो लाग्छ। अब स्थानीय स्तरबाट यसको व्यवस्थापन चाहिँ छिटो हुनु पर्यो। लथालिङ अवस्थामा त्यसै राख्नु हुँदैन भन्ने आवाज चाहिँ आइरहेको पहिले पनि सुने हो। तर अब आजको विशेष अब एउटा माहौल त्यस्तो बन्न गयो होला र त्यस्तै माहौलले गर्दाखेरि आज रथ टान्ने जुन काम सुरु भयो, मैले पनि सामाजिक सञ्जालमा हेरिरहेको थिएँ। पहिले प्रहरी जवानहरूसँग चाहिँ यसको विषयमा केही कुराकानी बाडबिडाहरू भएका थिए। त्यसपछि प्रहरी जवानहरू आफ्नो फेरि फर्केको र स्थानीयले रथलाई चाहिँ उत्साहपूर्वक चाहिँ अगाडि धेरै मेहनतका साथ अगाडि बढाएको देखिन्छ र एक्कासी त्यसपछि चाहिँ प्रहरी जवानहरू पानीको पोरा लिएर आएको देखिन्छ, त्यहाँबाट झडप भएको जस्तो लाग्छ। अब एकातिर सांस्कृतिक र धार्मिक महत्त्वका चाहिँ रूपमा लिएको यस रथको व्यवस्थापन गर्न स्थानीय प्रशासन, गुठी संस्थान र यसमा लागिएका अथवा चाहिँ सम्पूर्ण स्थानीयवासीहरूको मिलोमोटोमा यसको उचित व्यवस्थापन गर्नुपर्ने थियो, त्यसो हुन सकेन। त्यसकारण पनि यो एउटा माहौल त्यस्तो बन्न गएको र यो अप्रिय घटना घट्न गएको जस्तो लाग्छ। यसको अर्थ अब विशेष गरी सरकारले जुन हिसाबले चाडपर्व जात्रा नमनाउन आदेश त गर्यो, यो आदेशको उल्लङ्घन जुन हिसाबले भएको छ, के सरकारले चाहिँ कन्भिन्स गराउन नसकेर चाहिँ यो घटना भएको भन्न सकिन्छ? अब यो सुरुमा नै वास्तवमा अब जुन बेला रथारोहणको गरियो र रथ बनाउने जुन कामहरू भयो, त्यस बेला चाहिँ दूरदृष्टि राख्नुपर्ने थियो। त्यस बेला नराखेको भएर लथालिङ्ग अवस्थामा भएको हुनाले र त्यहाँको स्थानीय अथवा सम्पूर्ण नेपालीवासीको धार्मिक सही सूचना भएको देश, सबै धर्म मान्ने देशमा हामी धार्मिक प्रति धेरै विश्वास राख्छौँ। त्यसकारण पनि स्थानीयको पनि यो कोरोनाभन्दा पनि धार्मिक परम्परालाई अगाडि बढाउनु पर्छ भन्ने त्यहाँ आवाजहरू उठिरहेको थियो। मैले पनि सामाजिक सञ्जालमा हेरिरहेको थियो। त्यसकारण पनि यो एउटा चाहिँ असन्तुष्टि भनौँ न, त्यहाँ स्थानीयको असन्तुष्टिको कारणले चाहिँ यस्तो हुन गएको जस्तो लाग्छ। यसमा दुवै पक्षको संयमताको खाँचो भएको जस्तो लाग्छ र यो स्थानीय सरकार, गुठी संस्थानको चाहिँ मैले चाहिँ यो व्यवस्थापनको कमी नै देख्छु म। यसको अलिकति दूरदृष्टि चाहिँ राख्न नसकेको, कुनै तरिकाले यसको व्यवस्थापन गर्नुपर्ने नै थियो। त्यस्तो गरिएको भए यस्तो चाहिँ अप्रिय घटना हुँदैन जस्तो लाग्छ। हुन्छ, ठिक छ। म तपाईँसँग ब्रेक पश्चात पुनः जोडिन्छु। दर्शकबिन, आजको डिबेटमा हामी विशेष गरी आज दिनभर जुन हिसाबले ललितपुरको पुलचोकमा मत्स्येन्द्रनाथको व्रत तान्ने क्रममा घटना देखियो, जुन दृश्य देखियो, यही सन्दर्भमा केन्द्रित रहेर आज हामी डिबेट गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रियरत्न बज्राचार्य, बुद्धिजीवी हुनुहुन्छ, र यसै गरी मातृभूमि नेपाल ललितपुरका सदस्य तथा ललितपुर निवासी प्रेमलाल महर्जनलाई पनि हामी जोड्ने कोसिसमा लागिपरेका छौँ। तर त्यसअघि केही दिनको ब्रेक। दर्शकमण्डल, ब्रेक पश्चात पुनः स्वागत छ। कार्यक्रम द डिबेटमा छौँ र आजको डिबेटमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रियरत्न बज्राचार्य, बुद्धिजीवी हुनुहुन्छ, र सँगसँगै हामी जोडिने कोसिसमा छौँ। यद्यपि उहाँसँगको सम्पर्क हाम्रो प्रभावकारी हुन सकेको छैन, सम्पर्क हुन सकिरहेको स्थिति छैन। मातृभूमि नेपाल ललितपुरका सदस्य तथा ललितपुर निवासी प्रेमलाल महर्जन, उहाँलाई पनि हामीले निम्ता गरेका छौँ आजको डिबेटका लागि, र उहाँसँगको सम्पर्क हाम्रो प्रभावकारी हुन सकिरहेको स्थिति छैन। यद्यपि कार्यक्रमलाई पुनः म अगाडि बढाउन चाहन्छु। बज्राचार्य सर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। हजुर, अब विशेष गरी हुन त तपाईँले पनि बताउनु भयो कि केही न केही हिसाबले यसको एउटा दूरदृष्टि राखेर यसको व्यवस्थापन गर्नुपर्ने थियो, तर त्यो दुवै मामलामा चाहिँ स्थानीय सरकार र सँगसँगै स्थानीयहरू बीच पनि एउटा प्रभावकारी समन्वय हुन सकेन भन्ने तपाईँले बताउनु भयो। अब 100औं वर्षदेखिको यो निरन्तर एउटा यो परम्परा छ, यो परम्पराको सम्मानमा चाहिँ ब्रेक लाग्नु हुँदैन भन्ने किसिमको मान्यता पनि रहेको छ। अब यो मान्यता बीच यो जात्रालाई मनाउने अन्य कुनै उपाय थियो तपाईँको विचारमा? अवश्य पनि, किनभने अब परम्परादेखि मनाउँदै आएको पर्वलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ नै। र यो धार्मिक हाम्रो यस्तो पर्वहरू चाहिँ हाम्रो सबैको चाहिँ सम्पत्ति पनि हुन्। नेपाल धार्मिक परम्परा, यहाँको संस्कृति र यहाँको चाहिँ कलाको कारणले चाहिँ प्रख्यात भएको नाताले चाहिँ यस्तो परम्पराहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ नै हो। तर यसको व्यवस्थापन अब यस्तो कोभिड-19 को अवस्थामा अथवा यस्तै कुनै महामारी आएको अवस्थामा यसको सहज व्यवस्थापन पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ अलिकति दूरदृष्टि राख्नुपर्छ जस्तो लाग्छ। मलाई त के लाग्छ भनेदेखि यसको व्यवस्थापन अब रथमा रथारोहण भइसकेको अवस्थामा व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भनेदेखि चाहिँ सबै नाकाहरूलाई सिल गरेर र सामाजिक दूरी कायम गरेर कसैलाई पनि सडकमा अथवा निषेधाज्ञा जारी गरेर एउटा निश्चित व्यक्तिहरू मात्र बसेर यसको चाहिँ रथ तान्न सकिन्थ्यो र यसलाई चाहिँ छोटो समयमै जुन परिक्रमा गराउनु पर्ने हो त्यो परिक्रमा गराएर यो विधिपूर्वक यसलाई टुङ्ग्याउनु पर्दछ र यसको व्यवस्थापन त्यसरी गर्न सक्नु पर्दछ। तर स्थानीय प्रशासन, गुठी संस्थान लगायत स्थानीयवासीको यसमा महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यो हुन नसकेको कारणले आजको यो प्रतिनिधि घटनाको रूपमा मात्रै आज जुन अप्रिय घटना भएको छ त्यसमा चाहिँ हामी सबैलाई दुःख लागेको छ। हजुर, अब यो जुन प्रतिनिधि घटना भनेर तपाईँले भन्नुभयो, अब धेरै अझै चाडपर्वहरू आउँदैछन्, जात्राहरू आउँदैछन्। अब यो घटनाबाट विशेष गरी आगामी दिनमा आउने चाडपर्व र जात्राका लागि केही सन्देश बन्ने सम्भावना छ कि छैन, अथवा कि कुनै पनि पक्षले सबक लिने देखिएको छैन? के लाग्छ यहाँलाई? होइन, यो किनभने मैले किन प्रतिनिधि घटना भनेदेखि यसका हाम्रो जस्तो देशमा अब वर्षभरि विभिन्न खालका चाहिँ विभिन्न धर्मको रूपमा धार्मिक कार्यक्रम बनाउने रूपमा चाहिँ पर्वहरू भइरहेको छन्। त्यस्तो पर्व चाहिँ फेरि आइरहेको छ। त्यसकारण फेरि पनि यस्तो चाहिँ घटना नदोहोरियोस् भन्नका लागि चाहिँ आजको घटनाले हामीलाई पाठ सिकाएको छ। यसमा सबै पक्षले समय हुनुपर्छ। विशेष गरी गुठी संस्थानले उहाँहरूको यो दायित्व पनि हो। त्यसकारण पनि उहाँले भिजनरी रूपमा चाहिँ आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने चाहिँ सोच्नुपर्छ लाग्छ। जस्तै अब यो आजको घटनालाई लिएर फेरि पनि यो धेरै समयसम्म फेरि यसो लथालिङ्ग राखेर बस्नु हुँदैन। यसको व्यवस्थापन राम्रोसँग गर्नुपर्छ र त्यसको लागि चाहिँ म आफूले म यो संस्कृतविद पनि होइन, केही पनि नभएको एउटा साधारण व्यक्तिको नाताले मैले देखेको भनेको चाहिँ ललितपुरमा परिक्रमा गर्ने रुट छ, त्यो परिक्रमालाई चाहिँ सिल गरेर एउटा निषेधाज्ञा कर्फ्यू जारी गरेर मान्छेहरू घरमा मात्र बस्ने गरेर यो निश्चित व्यक्तिहरूले चाहिँ विधिपूर्वक यसको चाहिँ परिक्रमा गराई यो चाडलाई चाहिँ व्यवस्थापन गर्नु। ठिक छ, म तपाईँसँग केही बेरमा जोडिन्छु। यति बेला हामीसँग प्रेमलाल महर्जन सर फोन सम्पर्कमा जोडिनु भएको छ। प्रेमलाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब आजको घटनालाई तपाईँले विशेष गरी कसरी लिनुभएको छ? जुन हिसाबले निषेधाज्ञाको अवधिमा पनि उल्लङ्घन गरेर मत्स्येन्द्रनाथको रथ तान्ने क्रममा त्यहाँ झडपको स्थिति पनि सृजना भयो, झडप नै भयो, यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? वास्तवमा आज जे जति त्यहाँ घटना भएको छ यो अत्यन्त दुःखलाग्दो घटना भएको छ। वास्तवमा एउटा यो ललितपुरवासीको लागि आराध्य देशको रूपमा चिनिएको र नेपाल देशकै लागि राज्यकै लागि एउटा अत्यन्त यो हाम्रो श्रद्धाको देवता मत्स्येन्द्रनाथ, यसलाई चाहिँ धेरैवटा उसबाट चाहिँ यसलाई परिचित गरिन्छ। बौद्धबाट, हिन्दुत्वबाट, तपाईँको हरेक धर्मबाट यसलाई चाहिँ हामीले मान्ने गरेका छौँ।
यद्यपि आज चाहिँ जे सुस्तो कुरा भए तापनि आज जे जस्तो त्यहाँ भएको छ अत्यन्त डुब्लाग्दो कुरा भएको छ भने एकातिर अर्को चिज यो तपाईँको मसिनाको स्नान गरिसकेपछि त्यसको चौथो दिनमा जुन किसिमले चाहिँ रथारोहण गर्ने तपाईँको चाहिँ यो अक्षय तृतीयाको दिनमा रथारोहण गर्नुपर्ने थियो त्यो रथारोहण गरियो त्यतिसम्म पनि ठिक थियो। तर चाहिँ लकडाउनको क्रममा यो रथारोहण गरिसकेपछि जुन किसिमले यो रथयात्रा गर्नुपर्ने थियो गरिएन। तर मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने अहिले कोरोना भाइरसको यो कोभिड-19को जुन सङ्क्रमण छ त्यो सङ्क्रमणको यो उसमा अवस्थामा वास्तवमा म एउटा व्यक्तिगत रूपमा भन्यो भने यो अहिले तपाईँको यो रथयात्रा गर्नै हुँदैन थियो सुरुवातमा। तर चाहिँ धेरैवटा चाहिँ सङ्घ संस्थाले अब सबैले चाहिँ तपाईँको रथयात्रा गर्नै पर्छ भनेर एउटा मान्यता राखेर यो रथयात्रा गर्ने भइसकेपछि जुन किसिमले सुरक्षाको व्यवस्था अप्नाएर गर्नुपर्ने थियो त्यो गर्ने भनेको कुरा धेरै कुरा मात्र गरियो। यस्तो तपाईँको चाहिँ 6 महिना हाम्रो लकडाउनको पिरियडमा हामी बसेको र तर पनि चाहिँ एउटा चाहिँ ठोस निष्कर्ष एउटा चाहिँ यो समाजहरूले संस्थाहरूले अथवा प्रशासनले जुन किसिमले एउटा ठोस निर्णय ल्याउनु पर्ने थियो मसिनाथको रथयात्राको सन्दर्भमा त्यो ल्याउन नसकेको कारणले आज यो चाहिँ जुन किसिमको घटनाहरू हुन गएको छ र एउटा चाहिँ जुन किसिमले चाहिँ तपाईँको युवाहरूले यहाँका स्थानीय युवाहरूले जुन किसिमले एउटा जोस जाँगर चलाएको छ त्यो बारे एउटा चाहिँ त्यो जोस जाँगरलाई एउटा चाहिँ हामीले सराहना गर्नुपर्छ। अर्कोतिर त्यो घटनालाई चाहिँ त्यो जोस जाँगरलाई एउटा नियन्त्रणमा राखेर अथवा त्यसलाई नियमन गरेर अथवा त्यसलाई अनुशासित बनाएर जुन किसिमले रथयात्रा गर्नुपर्ने थियो त्यो पनि गरिएको पाइएन। अब विशेष गरी जात्रा नबनाउन सरकारले आदेश त जारी गर्यो होइन, तर विशेष गरी अब यो जात्रासँग सम्बन्धित सरोकारवाला पक्षहरूसँग एकपटक पनि बोलाएर छलफल गरेन भन्ने किसिमका गुनासोहरू पनि छन्। आदेश दिने तर छलफल चाहिँ नगर्ने यो अवस्थाले यसको परिणाम पनि होइन। सुन्नुहोस् म तपाईँलाई यो कुरामा म आफै किनभने म पनि यहाँ होइन म पनि यो नगरको बासिन्दा हुँ, मैले पनि थाहा छ प्रशासनले यो हाम्रो समाज र यो तपाईँको धेरैवटा यो सङ्घ संस्थाले योसँग मसिनाथसँग सरोकार राख्ने सङ्घ संस्थाहरूले के गरेको थियो भने तपाईँको धेरै पटक छलफल गरियो र धेरै पटक तपाईँको चाहिँ प्रशासनसँग पनि छलफल गरियो। अझ प्रशासनलाई के पनि भनियो भने यो हाम्रो संस्कृतिको कुराहरू तपाईँहरूले नरोक्नुहोस् पनि भन्यो। नरोक्नुहोस् भनिसकेपछि जिल्ला प्रशासनले त्यसै तपाईँहरूले सुरक्षित वातावरणमा तपाईँहरू गर्नुहोस्, कतै पनि शान्ति सुरक्षा भङ्ग नहोस् भन्ने कुरा पनि प्रशासनबाट व्यक्त गरेको भावना पनि मैले बुझेको छु। म आफैले पनि कुरा गरेको छु, स्थानीय प्रशासनसँग मैले पनि कुरा गरेको छु। त्यो अवस्थामा के देखिन्छ भने स्थानीय प्रशासनले स्थानीय कल्चरलाई तपाईँको चाहिँ डिस्टर्ब नगर्ने परिस्थितिमा आएको थियो। तर स्थानीय जुन हाम्रो चाहिँ संस्थाहरू यो मसिनाथको यो रथयात्रासँग सरोकार राख्ने संस्थाको कुराहरू तिनीहरूले चाहिँ उचित निर्णय गर्न सकेन, समयमा निर्णय गर्न सकेन। र अर्को कुरा चाहिँ महानगरपालिकाले रथ बनाउनेदेखि लिएर अन्तिम अवस्थासम्म जुन किसिमको संग्रह गर्नुपर्ने थियो त्यो तपाईँको सुरुमा चाहिँ जुन सकेका संग्रह गरेको थियो अन्तिममा आएर चाहिँ हात त छोडिदियो। महानगरपालिका हात पुरा छोडिसकेपछि अनि ज्ञापन समाजले तपाईँको चाहिँ यो हाम्रो मात्र होइन सबै सङ्घ संस्थाको सरोकारको विषय हो भनेर जब चाहिँ तपाईँको अरू सङ्घ संस्थासँग पनि गुहार माग्न थाल्यो त्यसपछि यो चाहिँ चल्नुको कुराहरू अथवा चाहिँ विवादका कुराहरू छिन्न भयो र आजको स्थिति आएको मलाई लाग्दछ यो कुरा। अब प्रेमलाल सर, अब अन्तिममा जस्तो अब हुन त अब यो घटना नहुनुपर्ने थियो भयो, यति बेला कोरोना सङ्क्रमणको जोखिमको डर पनि एकातिर रहेको छ, निषेधाज्ञा सरकारले जारी गरेको छ, यसमा कमजोरी स्थानीयको रह्यो कि अथवा सरकारको रह्यो यो विषयमा पनि फरक विषयमा अब टिप्पणी होला। हजुर एकदमै दुईटा कुरा छ। एउटा चाहिँ किनभने यो रथ तान्ने भनेर अस्तिदेखि अस्तिदेखि चाहिँ तपाईँको सूचनाहरू जारी गर्न चाहन्छु, सामाजिक सञ्जालमा सूचना सम्प्रेषण भइसकेको अवस्था थियो। जब चाहिँ हिजो छाडि अस्तिदेखि नै सामाजिक उसमा चाहिँ आइसकेपछि स्थानीय प्रशासनले पनि त्यसलाई चाहिँ के हो भनेर चाहिँ तत्कालीन चाहिँ यसलाई नियमन गर्नु पर्थ्यो अथवा चाहिँ यसलाई चाहिँ निरूपण गर्नुपर्ने थियो अथवा चाहिँ मसिनाथ ढुसीसँग सम्बन्धित अथवा मसिनाथको रथयात्रासँग सम्बन्धित अन्य निकायले पनि यसमा सरोकार राख्नुपर्ने थियो। तत्कालीन हिजै मिटिङ राख्नुपर्ने थियो, हिजै चाहिँ निर्णयमा आउनुपर्ने थियो। त्यो कुरा कतैबाट पनि भएन। न महानगरपालिकाले निर्णय गर्छ
न त तपाईँको जिल्ला प्रशासनले निर्णय गर्यो, न त चाहिँ सामाजिक सङ्घ संस्थाले निर्णय गर्यो। अनिर्णयको बन्दीको कारणले आजको यो स्थिति सिर्जना भएको हो। आजको यो घटना के संस्कृतिको निरन्तरताको आवाज मात्र उठेको हो या यसलाई अन्य दृष्टिकोणबाट पनि हेर्न सकिन्छ, के लाग्छ यहाँलाई? होइन, वास्तवमा यसलाई चाहिँ म एकदम भावनात्मक रूपमा भन्छु। हजुर, आजको यो घटना वास्तवमै भन्ने हो भने युवाहरूले उच्छृङ्खल व्यवहार देखाएको छैन। यो मात्र के छ भने आफ्नो संस्कृति, जस्तो भनौँ न तपाईँको आश्विनको 2 गतेदेखि तपाईँको अधिक मास लाग्छ, के पनि काम कुराहरू गर्नु मिल्दैन, धार्मिक कुराहरू गर्नु मिल्दैन र पछिसम्ममा यसलाई चाहिँ तान्दिन भने फेरि चाहिँ तपाईँको चाहिँ यो 1 मई अर्को अधिक मास सुरु हुन्छ। अधिक मास सुरु भएपछि फेरि उता अरूको तपाईँको यो कुम्मतीमा चाहिँ यो भैरवनाथको चाहिँ अर्को चाहिँ एउटा पूजा छ। यी जम्मै कुराले यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो अवरोध हुन सक्ने, धार्मिक र सांस्कृतिक अवरोध हुन सक्ने भएकोले आज या भोलिमा नतानेको अवस्थामा यो रथ मछिनाथको यो जुन हाम्रो मछिनाथ छ, त्यो मछिनाथ रथैमा अड्किने भएको कारणले यसलाई जसरी भए पनि तान्नुपर्छ भनेर त्यो भावनात्मक रूपमा आज युवाहरूले तानेको देखिन्छ। हुन्छ, यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक निभा हुनुहुन्थ्यो मातृभूमि नेपाल ललितपुरका सदस्य तथा ललितपुर निवासी प्रेमलाल महर्जन आजको डिबेटमा सहभागी। र अब अन्तिममा भने म डाक्टर वज्राचार्य तपाईँतर्फ आउन चाहन्छु। जस्तो जुन हिसाबले हिजो काठमाडौँ उपत्यकामा पुनः निषेधाज्ञा थप गरिएको छ, अब अहिले यो निषेधाज्ञाको अवधिमा पनि सरकारले त्यस्तो किसिमको उपलब्धिमूलक केही काम पनि गर्न सकेन भन्ने कुराहरू पनि आइरहेछ। विशेष गरी यसअघि पनि 4 महिना लामो लकडाउन गर्यो, त्यो लकडाउन पनि त्यति धेरै फलदायी देखिएन भन्ने किसिमको आक्रोश पनि छ स्थानीयमा। त्यही आक्रोशको परिणाम पोखिएको हो आजको रथयात्रामा भन्न सकिन्छ। अन्तिममा छोटोमा वास्तवमा त्यो लकडाउनको उपलब्धि नभएको हिसाबले यो चाहिँ आक्रोश आएको जस्तो त मलाई लाग्दैन। कहीँ कतै त्यो आक्रोश पनि मिसिएको जस्तो लाग्छ यहाँलाई? मलाई त्यस्तो लाग्दैन, किनभने आजको जुन घटनामा विशेष गरी आजको त्यो रथ टान्ने क्रममा युवाहरूको संलग्नता, विशेष गरी युवाहरू, स्थानीय युवाहरू पनि हाम्रो संस्कृतिसँग त्यत्तिकै चासो राख्छन् भन्ने एउटा प्रमाणित चाहिँ भएको छ। एउटा राम्रो पार्ट हो भनेदेखि चाहिँ पछि गएर यो झडपमा चाहिँ परिणत भयो, त्यो चाहिँ दुःखद पार्ट हो। त्यसकारण अब यो कोरोना सम्बन्धमा अहिलेसम्म पनि कुनै विश्वले ठोस रूपमा यस्तै गर्नुपर्छ भन्ने चाहिँ भन्न नसकेको अवस्थामा अब नेपाल पनि, हाम्रो देश पनि अब केही उपायहरू अपनाउँदै यसको चाहिँ प्रभाव चाहिँ कम गराउने सिलसिलामा सरकारले लिएको छ। एउटा सबभन्दा चाहिँ इफेक्टिभ उपाय भनेको चाहिँ लकडाउन नै हो भन्ने बुझेकोले विभिन्न समयमा विभिन्न रूपमा चाहिँ लकडाउन चाहिँ गर्दै आएको। तर लकडाउन गरेर कति उपलब्ध भयो भन्ने कुरा चाहिँ अहिले नै हामीले लेखाजोखा चाहिँ गर्न सकिँदैन, किनभने त पछि देखाउने कुरा हो। हुन्छ, यो जानकारी हजुर ठिक छ, आज त्यससँग सम्बन्धित छैन। हुन्छ, ठिक छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर वज्राचार्य। हजुर, धन्यवाद, नमस्कार। दर्शक निभा हुनुहुन्थ्यो बुद्धिजीवी प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्य र आजको डिबेटमा सहभागी उहाँसँगै मातृभूमि नेपाल ललितपुरका सदस्य तथा ललितपुर निवासी प्रेमलाल महर्जन पनि हामीसँग केही बेर सहभागी हुनुभयो। विशेष गरी आज जुन हिसाबले निषेधाज्ञाको अवधिमा पनि रातो मच्छेन्द्रनाथको रथ तान्ने विषयलाई लिएर जुन किसिमको झडप देखियो ललितपुरको पुलचोकमा, यही सन्दर्भमा केन्द्रित रहेर हामीले आजको कार्यक्रममा छलफल गऱ्यौँ र यससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।